Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभागीय प्रमुख र प्रदेशका सह इन्चार्जको टुङ्गो लगाएको छ। शुक्रबार दिउँसो प्रधानमन्त्री निवास बालवाटारमा बसेको केन्द्रीय सचिवालयको बैठकले लामो समयको गतिरोधलाई तोड्दै विभागीय प्रमुख र प्रदेश सह इन्चार्जको टुङ्गो लगाएको हो। स्कुल विभागलाई लिएर लामो समयदेखि नेकपामा विवाद रहँदै आएको थियो। सो विभागमा पूर्व माओवादीबाट नारायण काजी श्रेष्ठ, पूर्व एमालेबाट ईश्वर पोखरेलले दावी गर्दै आएका थिए। शुक्रबारको बैठकले स्कुल विभागको जिम्मेवारी ईश्वर पोखरेललाई र प्रचार विभागको जिम्मेवारी नारायण काजी श्रेष्ठलाई दिने निर्णय गरेको छ। त्यस्तै बहालवाला मन्त्रीलाई सम्बन्धित विभागको जिम्मेवारी दिएको छ, जसका राजकीय मामिला तथा सुशासन रामबहादुर थापा बादल, जलस्रोत सिँचाइ तथा ऊर्जा विभाग वर्षमान पुन अनन्त, योगेश भट्टराईलाई पर्यटन विभाग, बिना मगरलाई खानेपानी उपभोक्ता हित तथा आपूर्ति विभाग, मातृका यादवलाई दिएको छ। त्यस्तै बैठकले साथै प्रदेशमा दुई दुईजना सह इन्चार्ज तोकेको छ। यसअघि एक इन्चार्ज र एक सह इन्चार्ज तोकेको नेकपाले थप दुई सह इन्चार्ज तोकेको हो। यो सँगै प्रत्येक प्रदेशमा अब तिनजना सह इन्चार्ज भएका छन्। प्रदेश नम्बर एकमा नरेश खरेल, शेरधन राई रहेका छन्। त्यस्तै प्रदेश नम्बर दुईमा नागेन्द्र चौधरी, महेन्द्र पासवान रहेका छन्। त्यस्तै प्रदेश नम्बर तिनमा काशीनाथ अधिकारी र हितमान साके रहेका छन्। गण्डकी प्रदेशमा किरण गुरुङ, यशोदा सुवेदी गुरुङ रहेका छन्। प्रदेश नम्बर पाँचमा कुलप्रसाद केसी र बैजनाथ चौधरी रहेका छन्। कर्णाली प्रदेशमा कालीबहादुर मल्ल र प्रकाश ज्वाला रहेका छन्। र सुदूरपश्चिम प्रदेशमा खगराज भट्ट र भानुभक्त जैसीलाई अनुमोदन गरिएको छ। त्यस्तै अर्थ तथा योजना विभाग प्रमुखमा सुरेन्द्र पाण्डे र उपप्रमुखमा डोर प्रसाद उपाध्यायलाई जिम्मेवारी दिएको छ। उद्योग तथा वाणिज्य विभागमा प्रमुखमा राधा ग्यावाली र उपप्रमुखमा वामदेव छेत्रीलाई जिम्मेवारी दिएको हो। वामदेव गौतम सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपाध्यक्षमा चयन भएका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री निवास बसेको नेकपा केन्द्रीय सचिवालयको बैठकले गौतमलाई उपाध्यक्षमा चयन गरेको हो। नेकपाका महासचिव विष्णु पौडेलले उपाध्यक्षमा गौतमलाई चयन गरी अनुमोदनका लागि स्थायी कमिटीमा पठाउने निर्णय भएको जानकारी दिए। उनले महासचिव पौडेलले भने सचिवालयले वामदेव गौतमजीलाई उपाध्यक्षमा चयन गरेको छ। उहाँको नाम अनुमोदनको लागि स्थायी समितिमा पठाउने निर्णय भएको थियो। विधानमा दुई अध्यक्ष मात्र भनिए पनि गौतमलाई सचिवालयले निर्णय गरेर उपाध्यक्ष चयन गरेको हो। पार्टीभित्र कमजोर बन्दै गएपछि अध्यक्ष ओलीले वामदेवलाई आफ्नो पक्षमा लिनका लागि उपाध्यक्षमा विधानमै नभएको पद सिर्जित गरेर उपाध्यक्ष बनाएको नेकपाका नेताहरूले आरोप लगाएका छन्।